विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा यति बेला जसपा फेरि पनि एकपटक केन्द्रमा पुगेको छ। अझ यो केन्द्रीय राजनीतिको सेरोफेरोमा रहिरहँदाखेरि जसपा फेरि पनि एकपटक फुडको सङ्घारमा पुगेको छ कि भन्ने किसिमको विश्लेषण यति बेला भइरहेको छ। आखिर के हो यो जसपाभित्रको यो लभ एन्ड हेटको रिलेसनसिप? आज हामी यसै विषयमा केन्द्रित हुन जाँदैछौँ। त्यसको लागि आज हामीसँग जसपाका युवा नेता केन्द्रीय सदस्य डाक्टर शरद सिंह यादव आज हामीसँग हुनुहुन्छ। डाक्टर स्वागत छ यहाँलाई। नमस्कार। यो सरसर्ती हेर्ने हो भने नि मधेसी दलहरू अथवा मधेसलाई केन्द्रमा राखेर राजनीति गर्ने दलहरू एक हुँदाखेरि जस्तो एउटा चाहिँ राम्रो मेसेज गएको थियो, अहिलेसम्म आइपुग्दाखेरि आजको दिनलाई हेर्ने हो भनेदेखि के हो यो? फेरि खत्तम भयो त दल? पक्कै पनि अब विश्लेषण गर्ने व्यक्तिहरूले त अहिलेको अवस्थालाई एउटा विश्लेषण गरेरै बस्नु भएको होला। तपाईहरू पत्रकार बन्धुहरू पनि त्यही अनुरूप नै जुन मेसेजहरू आएको छ, जुन कुराहरू आएको छ। तर यो हाम्रो दल मात्रै नभनौँ, अहिले राष्ट्र राजनीतिकमा नै यो समस्या देखिएको छ। सत्ताधारी नेकपा एमालेको कुरा गर्ने हो भने उहाँहरू अलरेडी फुटिसकेको अवस्था छ। दुईटा पार्टी तथाकथित दुईतिर आफ्नो परिसक्नु भएको छ र एमाले भित्र पनि दुईटा चिरा परेर उहाँहरू अब दुईतिर लाग्ने अवस्था आइसकेको छ। त्यही भएर यो खालि हामी मात्रै इङ्गित छौँ भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ। हो, हाम्रोमा पनि समस्या देखिएको छ। फुटेको छैन, जसपा त्यति सजिलै फुट्दैन, किनभने हामी एउटा मिसनको लागि, हामी एउटा मागको लागि, हामी एउटा भनौँ न जुन जायज कुराहरूको लागि हामी एक ठाउँमा आएको छौँ। त्यही भएर त्यति सजिलो जसपा फुट्दैन। यस्तो भइसक्यो, कलह यति धेरै चाहिँ माथि आइसकेको अवस्था रहेको छ। एकले अर्कालाई कारबाही गर्न सक्ने अवस्थासम्म चाहिँ जसपाका नेताहरू पुगिसकेका अवस्थामा अझै पनि फुट छैन भनेर भनिहाल्नु पनि पक्कै पनि टेक्निकल रूपमा तपाईँको जबसम्म पार्टी दुई चिरा हुँदैन, निर्वाचन आयोगले जबसम्म दुईटा पार्टी भएको घोषणा गर्दैन, तबसम्म तपाईँले पनि यो चाहिँ मान्नुपर्छ कि यो पार्टी फुटेको छैन। प्रजातान्त्रिक पार्टीमा प्रजातान्त्रिक विचारधारा बोकेका व्यक्तिहरू, विभिन्न कोणबाट विभिन्न विचारधारा बोकेका विभिन्न व्यक्तित्वहरू जुन पार्टीमा हुन्छ, त्यहाँ छलफल हुनु, वाद विवाद हुनु त्यो जायज पनि हो। नत्र हामीले प्रजातन्त्रलाई मान्छौँ र प्रजातान्त्रिक अभ्यास पार्टीभित्रै गर्दैनौँ भने त्यो पार्टी जीवन्त हुन सक्दैन। कति धेरै तुस पलाएर बसिरहनु भएको रहेछ है, पालेर के भित्रभित्रै नै तुस पालेर चाहिँ बसिरहेका रहेछन् हाम्रा मधेसी नेताहरू। कति धेरै स्वार्थी रहेछन् मधेसी नेताहरू। जति बेला चाहिँ जसपाको भूमिका महत्त्वपूर्ण रहेको थियो राष्ट्रिय राजनीतिमा, त्यति बेला चाहिँ जहिले पनि अर्को थापेर चाहिँ जसपा बसिरह्यो र आज चाहिँ जसै सत्ता देख्यो आफ्नो पार्टी नै फुटाएर चाहिँ जान तयार भयो भन्ने किसिमको यसलाई त्यसरी पनि लिन सकिन्न। किनभने योभन्दा अगाडि पनि हामी सत्तामा नगएका होइनौँ। हाम्रै अध्यक्षजी पनि जानुभएको थियो, यही सरकार यही प्रधानमन्त्रीत्व कालमा जानुभएको थियो, उहाँ पनि 18-19 महिना बस्नुभयो। सबभन्दा अब अहिलेको जुन अवस्था छ, अहिलेको अवस्थामा हामीले क्लियर के गरिदिनु पर्यो भने हामी एक त सत्तामा गइसकेको अवस्था चाहिँ छैन, हामी मन्त्रीमण्डलमा गएका छैनौँ। सो मन्त्रीमण्डलमा जाने अथवा सत्तामा जाने अथवा नजाने दुईटा पक्ष देखिएको। अहिले हाम्रो पार्टीको विवाद भनेको त्यही नै हो होइन, र तपाईँहरूले पनि त्यसरी नै बुझ्नुपर्ने हुन्छ। सो दुईटा पक्ष जब देखियो, प्रजातान्त्रिक मूल्य मान्यतामा चल्ने पार्टीमा त्यो पक्ष देखिनु अस्वाभाविक पनि होइन। एउटा पक्षले सत्तामा जानु हुँदैन, केपी ओलीको सरकारमा हामी जानु हुँदैन भन्ने छ। एउटा पक्षले सरकारमा नजाँदै पनि हाम्रो मुख्य 3वटा माग जुन तपाईँको नागरिकता सम्बन्धी छ, टिकापुर घटना, रेशम चौधरी लगायतका छ, र मधेस आन्दोलनमा जुन झुटा मुद्दा लगाइएर मान्छेहरू जेलभित्र कोचिएका छन् र झुटा मुद्दा लगाएर जो मान्छेहरू बाहिर छन् उहाँहरूमाथि लगाइएका झुटा मुद्दाहरू सबै फिर्ता भएको छ। रेशम चौधरीको माग, टिकापुरको घटनाको माग पनि पुरा गर्ने अवस्थामा पुगिसकेको छ र नागरिकता विधेयक सम्बन्धी पनि अध्यादेश आइसकेको अवस्थामा हामी सरकारमा नगइकन पनि यो 3टा माग चाहिँ पुरा गराउने अवस्थामा हामी पुगिसक्दाखेरि सरकारमा जाँदा चाहिँ अझ केही
गर्न सकिन्छ के भन्ने कुरा मात्रै हो। यो सत्ताको खेलको लागि चाहिँ कति धेरै दगा दिन सक्दा रहेछन् हाम्रा नेताहरू भन्ने पनि यो घटनाले चाहिँ देखाउँछ कि। जस्तै तपाईँले भन्नुभयो नि नागरिकताको कुरा उठाउनु भयो, जुन मधेसले पहिलादेखि नै उठाइरहेको कुरा थियो, मधेसी राजनीतिक दलले पहिल्यैदेखि उठाइरहेको कुरा थियो, त्योदेखि बाहेक आएर रेशम चौधरीका कुराहरू भए भन्दाखेरि यी कुराहरूलाई मूल्याङ्कन गर्ने हो भनेदेखि त यो ठुलो धोका हुँदैन र नेपालसँग, नेपालीसँग, त्यही मधेसका चाहिँ मूल मधेसीहरूसँग? यसलाई यसरी नलिउँ। हेर्नुहोस्, तपाईँ इतिहासमा जानु पर्दाखेरि 2006 सालमा काङ्ग्रेस गठनपछि 2007 सालमै तराई काङ्ग्रेसको जन्म भयो। किन भयो हामी अहिलेसम्म त्यता गएको छौँ, सोच्न सकेकै छैन। 2007 सालमै तराई काङ्ग्रेसको जन्म किन भयो भने त्यहाँबाट विभेद सुरु गरिएको हो। तपाईँको तथाकथित जुन पार्टीहरू छ र खास गरेर 46 साल पछि 47 साल पछिको रोगहरू जुन छ त्यसलाई पनि तपाईँले मनन गर्नै पर्छ। आज आएर हरेक कुरामा कुनै वादी मधेसवादी नेताहरूलाई मात्रै दोष दिएर उम्किन चाहिँ सक्नुहुन्न मेरो विचारमा। किन योभन्दा पहिला पनि 46-47 साल पछिको सरकार कसैले आफ्नो पुरा कार्यकाल पुरा गर्न सकेन। मधेसवादीको सरकार त थिएन, यही काङ्ग्रेस कम्युनिस्टको थियो। आफ्नै सरकार ढाल्ने, आफ्नै सरकार गिरिजाबाबुदेखि लिएर पछिसम्म पनि यो घटनाहरू त त्यहाँबाट सुरु भएको हो नि। र जहाँसम्म विभेदको कुरा आउँछ, आफ्नो माग, आफ्नो जायजमा वर्तमानमा त फरक छ नि। होइन धेरै बागमतीकै कुरा गर्ने हो भने धेरै पानी बगिसकेको छ, बागमती अवस्था फरक भइसकेको छ। एकदम सही छ। राष्ट्रपति जसरी चाहिँ अध्यादेश ल्याइएको अवस्था रहेको छ, त्यो अध्यादेशलाई हेर्ने भने 72 भन्दा अगाडिको सबैलाई जन्मसिद्ध भन्ने जस्तो चाहिँ कुराहरू यति बेला आइरहेको छ भन्दाखेरि त त्यसले त कति धेरै चाहिँ गैर नेपालीहरू यसलाई यसरी बुझौँ। नागरिकता भनेको देशको सबभन्दा एउटा संवेदनशील विषय हो। म पनि एउटा वंशज नागरिकको हिसाबले मेरो देशमा अनागरिक अथवा कुनै गलत व्यक्तिले नागरिकता लिएर यहाँ बस्न पाउँछ भन्ने पक्षमा म पनि छैन। अब तपाईँ एउटा कुरा मलाई के भनिदिनुहोस् भने नागरिकता दिने एउटा प्रावधान यो सरकारी संयन्त्र गृह मन्त्रालयदेखि लिएर सिडिओदेखि लिएर तपाईँको वडासम्म फैलिएको एउटा संयन्त्र छ हाम्रो एकछिनको लागि है त। अब गैर नेपालीले नागरिकता लिने भनेको म तपाईँलाई एउटा सानो के उदाहरण दिन्छु भने गैर नेपाली नागरिकता लिँदाखेरि तपाईँको 77 जिल्लामा कतिजना मधेसी सिडिओ होला? यदि ल ठिक छ मधेसीलाई नै दियो भने कतिजना मधेसी सिडिओ होला? नगण्य रूपमा 1-2 जना होला। म्हणजे तपाईको राज्य संयन्त्रले तपाईको वडादेखि लिएर सिडिओसम्म यदि गलत नागरिकलाई नागरिकता दिन्छ भने यो त तपाईको गल्ती हो नि। लिनेको गल्ती भन्दा त दिनेको गल्ती देखियो। अब मेरो यसमा सबभन्दा ठुलो अहिलेको जुन नागरिकता लिने 1,60,000 व्यक्तिले नागरिकता पाउँदैछ यसमा तपाईको 40 देखि 50% मान्छे झापा जिल्लाका रहेछन् भन्ने तथ्याङ्क आइसकेछ। झापा जिल्लाबाट 40 देखि 50% यो नागरिकता लिँदैछ र मधेसमा मात्र 17% यो व्यवस्थाबाट लाभ लिने अवस्थामा छ। मात्र 17%, पहाडमा 9%। भनेपछि जहिले पनि नागरिकताको कुरा आउने बित्तिकै मधेसीलाई दोस्रो दर्जाको नागरिक, मधेसीले गलत नजरले हेर्ने यो परम्परा त कदापि ठिक भएन। र जहिले पनि मार्जिनलाइज गरेर एउटा सीमाङ्कृत रूपमा धक्का दिएर पुर्याइदिने 1680 किलोमिटर खुला जुन बोर्डर छ त्यसको रक्षा कसले गरेछ? बिना बन्दुकको सेना हो हामी त्यहाँ। त्यो कुरा आफ्नो नागरिकमाथि विश्वास नगरेपछि आफ्नो नागरिकमाथि विश्वास छ तर विभिन्न कुराले गर्दाखेरि चाहिँ यसरी चाहिँ शंकाको दृष्टिकोणले हेर्न बाध्य छ नेपाली जनता। जस्तै कि आजको भोलि नै यदि कोही आउँछ भने आजको भोलि नै मन्त्री बन्नुपर्ने, प्रधानमन्त्री बन्नुपर्ने त्यो किसिमको प्रावधान हुन्छ र तपाई आफै पनि चाहिँ वंशजको आधारमा हो। त्यो प्रावधान हुनु पनि हुँदैन। त्यो प्रावधान कहीं छँदा पनि छैन। एकदम गलत प्रचार हो हैन। एउटा तरिका के छ भने हेर्नुस् यो राज्यले संविधानको अनुरूप यो संविधान बनाएको कसले हो? हामी त यो संविधानको अहिले पनि विरोधी छौँ। 70 वर्षमा 7वटा संविधान आइसक्यो देशमा र विश्वकै उत्कृष्ट संविधान भनेर बनाउनु भएको छ। जुन तत्त्व, जुन वर्ग, जुन पार्टीले यो संविधान बनाएको छ उहाँहरूले नागरिकता दिने भनेको त्यही संविधानले टेकेर होइन र? नत्र सर्वोच्चमा मुद्दा परिसकेको छ। यदि त्यो गलत हो भने त्यहाँबाट डिस्क्वालिफाई हुन्छ यो चाहिँ अध्यादेश तपाईको। भनेपछि तपाईको कानुन, तपाईको हाम्रो संविधानले दिएको अधिकार लाई प्रयोग गरेर कुनै नेपाली नागरिक यदि वञ्चित छ उसलाई नागरिकता दिनु भनेको कहाँसम्म गैर वाजिब कुरा हो? मलाई सम्झाइदिनुस् न एकचोटि। र यदि गैर नागरिकले लिन्छ भने त्यो छानबिनको विषय हो। म त यहाँसम्म भन्न चाहन्छु र मेरो एउटा माग के छ भने एकचोटिलाई सर्वोच्चको पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा नागरिकता छानबिन आयोग एउटा बनाऊ र कति मान्छेले यो देशमा अहिलेसम्म
कति अनागरिक अथवा कति नपाउनेले नागरिकता पाएछ भनेर छानबिन गरौँ, सबै छर्लङ्ग हुन्छ। झापादेखि लिएर मेची महाकालीसम्म सबै गरौँ, हेरौँ, सबै छर्लङ्ग हुन्छ। अनि त्यहाँबाट थाहा हुन्छ गरिरहेको रहेछ है मधेसवादी दलहरूले भन्ने पनि यति बेला तपाईँहरूमाथि प्रश्न चिन्ह तिर्सिएको छ, छैन र? यो एकदमै गलत हो, यो गलत विश्लेषण हो। नागरिकता सम्बन्धी कुनै मुलुकलाई पनि जति बेला चाहिँ जसपाको सबैभन्दा बढी आवश्यकता थियो त्यति बेला चाहिँ उसले आफ्ना माग मुद्दाहरूलाई अगाडि सारेर चाहिँ राजनीति गर्छ र आज जसै एउटा पक्ष टलमल भएको अवस्था रहेको छ उसलाई चाहिँ सहयोग गर्नको लागि, साथ दिनको लागि भनेर चाहिँ नागरिकताको कुराहरू, त्यस्तै गरेर चाहिँ रेशम चौधरी लगायतका चाहिँ बन्दीहरू रिहाईको कुराहरू उसले चाहिँ अगाडि तेर्स्याउँछ। कति स्वार्थी होइन मधेसवादी अब यसमा भनिन्छ। म प्रश्न के हुन चाहन्छु भने यो जुन अहिलेको 3वटा मेन मुद्दा छ हाम्रो, यो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि हामीले सम्झौता गरेकै हो, उहाँले गर्नु भएन। प्रचण्ड प्रधानमन्त्री भएको बेला पनि हामीले गरेकै हो, उहाँले गर्नु भएन। अहिले आएर केपी शर्मा ओली जब प्रधानमन्त्री हुनुहुन्छ र उहाँले हाम्रो माग सम्बोधन गर्दा उहाँप्रति हाम्रो यदि सद्भाव छ भने यसमा के गलत देख्छौँ त हामीले? हाम्रो लागि त सब बराबर हो। जसले हामी त मुद्दा सहितको राजनीति गर्छौँ, आफ्नो नागरिक, आफ्नो देश, आफ्नो प्रदेशको लागि राजनीति गर्छौँ र जुन माग जसले पुरा गर्छ त्यतापट्टि हाम्रो झुकाव त हुने त एउटा मान्यता, साधारण मान्यता राख्न सकिन्छ नि। आफ्नो कुर्सी बचाउनलाई प्रधानमन्त्रीले चाहिँ यस्ता किसिमका चाहिँ फुलहरू अगाडि सारे अथवा चाहिँ यस्ता किसिमका चाहिँ कार्डहरू अगाडि सारे भनेर चाहिँ भनिन्छ नि। यो कार्ड पनि होइन, हेर्नुहोस्, यो फुल पनि होइन। यो सुरुदेखिकै हाम्रो एउटा स्थापित मुद्दा जुनबाट हामीलाई वञ्चित गराइएको थियो, संविधानमा अधिकार दिएको थिएन। अब अहिले आएर त्यो चिज यदि पुरा हुन्छ भने हामी त सहज स्वीकार गर्छौँ नि। रेशम चौधरीको रिहाई किन? रेशम चौधरी यो देशमा अब हेर्नुहोस्, राजनीतिक आन्दोलनहरू जति पनि राजनीतिक आन्दोलन भयो, त्यो तपाईँ झापाकालदेखि लिएर अहिलेसम्म माओवादी आन्दोलनदेखि लिएर जति पनि आन्दोलन भए सबै यदि राजनीतिक थिए भने थारूहरूले पनि आफ्नो राजनीतिक माग र आफ्नो के अरे विभेदको लागि लडेको माग हो, त्यो के अरे लडेको लडाइँ हो। त्यो त्यसमा कुनै एउटा निर्वाचित सांसदलाई तपाईँले त्यसरी जेलमा लगेर कोस्न चाहिँ पाउनुहुन्न। प्री प्लान थियो नि त, त्यो के पनि होइन त्यस्तो। 9 वर्षको बच्चाको मृत्यु भएको छ, जुन प्रतिवेदन छ त्यो सार्वजनिक भए हुन्छ नि त। प्रतिवेदन सार्वजनिक नभइकन फेरि तपाईँहरूले किन चाहिँ यसरी चाहिँ यो सरकारको कुरा हो नि, यो त सरकारले गर्नुपर्ने कुरा हो। यदि गलत हो भने गलत हो, सही हो भने सही हो, गलत हो भने त्यसलाई छोड्नुपर्छ। हाम्रो माग त्यही हो। हामीसँग त राजनीति त छैन। त्यो बेलादेखिको सूचना दिनेदेखि लिएर तपाईँको इन्टेलिजेन्सदेखि लिएर हरेक चिज तपाईँहरूसँग छ, सरकारसँग छ। हामी गलत हो भनिरहेछौँ। रेशम चौधरीले फसाइएको हो, त्यहाँ थुप्रै थारूहरू आफ्नो धन सम्पत्ति त्यहाँ छोडेर भागेको अवस्था थियो। अनि उहाँहरूले आफ्नो यदि त्यो धरतीपुत्रले नाममा मधेसवादी दलहरू अझ तपाईँहरूले चाहिँ राजनीति गरिरहनु भएको छ किनभनेदेखि एकचोटि ट्याग लगाइसकेको मान्छे जेलबाट बाहिर आयो भने पनि उसको अस्तित्व सम्भवतः राजनीतिमा रहँदैन। भनेपछि के फाइदा त? फाइदा कसलाई? अल्टिमेटली जसपालाई। राजनीतिकमा रहने नरहने त्यो आफ्नो ठाउँको कुरा हेर्नुहोस्। थुप्रै व्यक्ति राजनीतिक व्यक्तिहरू जेल गएका छन्, जेलबाट निस्केका छन्, जेलबाट 14 वर्ष जेल बसिसकेर आए पनि प्रधानमन्त्री बनेका छन्। आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न अहिलेको प्रधानमन्त्री जेल बस्नु भएको होइन र? नागरिकता लगायतका कुराहरू चाहिँ अहिलेको प्रधानमन्त्री जेल बस्नु भएको होइन र? 14 वर्ष जेल बस्नु भएको छ नि। अनि जेल बस्दैमा राजनीतिक जीवन समाप्त भयो त? भएन नि। प्रश्न देखिन्छन् त्यो त। त्यो राजनीतिक मुद्दा भनेको, त्यही भएर हामी यो राजनीतिक मुद्दा हो, यसको छिनोफानो हुनुपर्छ। उहाँ निर्वाचित सांसद हो, सबभन्दा बेसी भोट ल्याएर जितेको व्यक्ति हो, उहाँमाथि अन्याय हुनु हुँदैन भन्ने हाम्रो माग हो। केपी ओलीले त्यो पुरा गर्छ? उहाँ गर्नुहुन्छ, हामीले आश गरेका छौँ। सम्भवतः त्यही कारणले गर्दाखेरि चाहिँ आज जसपा फुटको सङ्घारमा पुग्यो। होइन, जसपा फुटको सङ्घारमा नभनौँ, यो अब आन्तरिक केही कुराहरू उठेकै हो शीर्ष नेता स्तरमा। त्यो पनि कुनै बेलामा चाहिँ प्रधानमन्त्रीलाई असंवैधानिक कदम, यस्तो चाहिँ संविधान विपरीतका कदम चाल्ने चाहिँ प्रधानमन्त्रीलाई कसरी सहयोग गर्नुपर्छ भन्ने, कसरी चाहिँ सहयोग गर्न सकिन्छ भने एउटा पक्षको मुद्दा, अर्को पक्ष भनेदेखि चाहिँ ठ्याक्कै त्यसको विपरीतमा गएर चाहिँ तपाईँहरू गरिरहनु भएको छ। त्यो किन? मात्रै सत्तामा पुग्नलाई। मधेसी र त्यस्तै गरी चाहिँ थारू भन्ने त मात्रै एउटा के बन्यो भनेर भन्दाखेरि चाहिँ एउटा सत्तामा पुग्ने भर्याङ मात्रै। हेर्नुहोस्, यो एउटा काठमाडौँको पर्सेप्सन मात्रै हो। काठमाडौँको होइन, मधेसको, काठमाडौँ मात्रको पर्सेप्सन हो। मधेसमा अहिले तपाईँ जब हाम्रो माग पुरा भयो, पुरा मधेसमा दीपावली गरिएको छ, त्यो दिन के मधेसी जनता राजनीतिक रूपमा सचेत छैन कि उनीहरूले मेरो लागि कसले के गरिरहेछ भने बुझ्दैन? सबै बुझ्छ। यदि बुझ्दैन भने भोलि हामी त त्यहाँबाट पत्ता साफ हुन्छ। मधेसीको लागि मधेसीहरू कहिले पनि बनेनन् भन्ने मधेसीहरूकै माग रहेको छ। यो एउटा छलफलको विषय हो। हेर्नुहोस्, किनभने नागरिकताको तपाईँले फेरिस्त प्रस्तुत गर्नुभयो, नागरिकता विधेयकको बारेमा तपाईँले आफ्नो जानकारी राख्नुभयो, तर मूल मधेसीहरूले के भन्छन् भने यो नै मधेसको लागि नै राष्ट्रघाती छ, मधेसको लागि नै आत्मघाती छ भनेर चाहिँ मधेसीहरूको बुझाइ। एउटा हामीले हेर्नुहोस् रोन्जे, यो चाहिँ एकचोटि
इतिहास चाहिँ हामीले हेर्नै पर्ने हुन्छ कि मान्छेलाई कुनै व्यक्तिको मुकुण्डो देखाएर सधैँ तर्साइराख्ने यो देशको तपाईँ यदि राजनीतिक तपाईँको इतिहास देख्नुहुन्छ भने 200 वर्षसम्म यो देशमा गोपालवंशी महिषपालहरूले राज्य गरेको देश हो, यो सञ्चालन गरेको देश हो। अहिले जुन हामी पशुपतिमा जहाँ हामी पूजा गर्न जान्छौँ नि त्यो पनि त्यही कालमा उत्पत्ति भएको हो। हामी पनि गोपालवंशी नै हो। अहिले पनि तपाईँको थानकोटमा गोपाली लेख्नेहरू अब उनीहरू नेवारमा कन्भर्ट भएको तर दे आर अल यादव, दे आर अल ग्वाला, मधेसी हुन्। त्यही भएर हामी यहीँको मान्छे हो, यहाँ राज्य गरिसकेको मान्छे हो। तर एउटा काल र खण्डमा के भयो भने हामी प्लेन एरियामा बसेका मान्छेलाई दोस्रो नजरले हेर्ने जुन एउटा 46-47 साल पछिको परिपाटी सुरु भयो र यसलाई बढावा दिने काम भयो राष्ट्रिय दलहरूबाट, त्यो चाहिँ घातक भयो यो देशको लागि। र आजसम्म हाम्रो राष्ट्रियतामा जसले पनि सवाल उठायो त्यो मान्छे चाहिँ कहीँ बाँकी कुरा पनि त होला नि त, किन सुरुवात भयो, जसले सुरुवात गर्यो उहाँहरूलाई सोध्नुपर्छ। अब तपाईँलाई सानो म इक्जाम्पल एउटा के दिन्छु भने एउटा देशको गृहमन्त्री भइसकेको व्यक्ति यो नागरिकता विधेयक आइसकेपछि वीरगञ्जमा नागरिकता लिनको लागि भारतीयहरूको लाइन लागेको छ भनेर सुहाउँछ। भीमरामल जस्तो व्यक्तिले त्यसरी भन्न सुहाउँछ, पिएचडी गरेको व्यक्तिले सुहाउँछ। यदि तपाईँको संयन्त्र कमजोर छ भने तपाईँले त जल पनि दिन सक्नुहुन्छ होइन, आफ्नै नागरिकलाई अनागरिक देख्नुहुन्छ तपाईँ, यो कहाँसम्म जायज हो? एउटा शङ्का उपशङ्काको घेरामा कसरी चाहिँ पर्दो रहेछ मधेस, अझ त्यो पनि त्यो तराई बेल्ट भनेर भनौँ न, भन्दाखेरि चाहिँ बुवाको नागरिकता आएको हुँदैन, छोराको नागरिकता अलरेडी आइसकेको हुन्छ। यस्तो पनि देखियो, तपाईँहरूकै नेता शीर्ष नेताहरूको पनि त्यस्ता किसिमका चाहिँ विषयहरू अगाडि आएका थिए। भन्दाखेरि यस्ता घटनाको कारणले गर्दाखेरि चाहिँ जहिले पनि मधेस चाहिँ सशङ्कित हुनुपर्ने अथवा चाहिँ मधेस चाहिँ शङ्काको घेरामा चाहिँ पुग्नुपर्ने बाध्यता चाहिँ अहिलेकै नागरिकता विधेयकबाट 60% तपाईँको झापाको व्यक्तिहरू नागरिकता पाउने भए भनेर समाचार राष्ट्रिय स्तरकै उसमा आएको छ है। छानबिनको विषय हो नि त यो छ है। बिहार युपीको मान्छे त जाँदैन होला नि झापातिर, सिक्किम र उतातिरको मान्छे आउँछ होला नि, भुटानतिरको, त्यो पनि छानबिनको विषय हो नि। खालि तपाईँको वीरगञ्जदेखि अनि सप्तरी राजविराजसम्मले मात्रै उ गरिदिने त्यो पनि त भएन नि। हो, म पनि त्यसको घोर विरोधी मान्छे हो। अनागरिक यदि कोही छ उसले नागरिकता पाउनु हुँदैन। यदि त्यस्तो छ भने हाम्रै कर्मचारी, हाम्रो गृह मन्त्रालयकै कर्मचारीले दिएको हुनुपर्छ त्यो नागरिकताको छानबिन गरौँ, चाहे त्यो जोसुकै होस्, त्यो दण्डित हुनुपर्छ। नागरिकता लिने जति दण्डित हुनुपर्छ त्योभन्दा 2 गुणा बेसी दण्डित हाम्रो कर्मचारी, नागरिकता दिने कर्मचारी, अनि मात्रै देश एक हुन्छ र देशलाई राष्ट्रिय स्तरमा। अब तपाईँले एउटा सानो म इक्जाम्पल के दिउँ भने मधेसको माग भन्नुहुन्छ, मधेसको मुद्दा भन्नुहुन्छ, मलाई आश्चर्य के लाग्छ भने मधेस यही देशको भाग होइन हो, यही देशको भूभाग होइन 100%। अनि मधेसको माग हामीले मात्रै उठाउने ठिक्का लिया हो। हुम्लाको माग चाहिँ नेकपा जाजरकोटको नाम चाहिँ के अरे माग चाहिँ नेकपा र काङ्ग्रेसले उठाउने, मधेसको माग हामीले मात्रै उठाउने, यो माग उहाँहरूको होइन, यो माग पूरा गर्ने उहाँहरूको दायित्व हो कि होइन त्यो भनिदिनुहोस् न। अब अहिले पनि गर्नै पर्यो नि, तपाईँहरूले हामीले छोडिसकेपछि गर्नु परेन। अब पछिल्लो चुनावमा सबभन्दा बेसी भोट मधेसमा कसले पाएछ थाहा छ तपाईँलाई? एमाले पाएछ। भोट लिने बेलामा नम्बर 1, मुद्दा उठाएर जायज मुद्दा माग पूरा गरिदिनमा किन पछाडि? यदि तपाईँहरू उठाउनु हुनुहुन्छ, हामी त त्यहाँको धरतीपुत्र हो, हामी त त्यहाँबाट बिलोङ्स गर्छौँ, हामी आफ्नो समाज, हामी आफ्नो देश र प्रदेशको लागि त गर्नै पर्छ नि। आँखा चिम्लेर नागरिकता बाँड्ने भन्ने पनि होइन होला नि त। 100% होइन, पछिल्लो समय एकदम गलत हो। त्यसको म आफै घोर विरोधी मान्छे। आँखा चिम्लेर नागरिकता बाँड्ने चिजै होइन। पछिल्लो समय देखियो त्यस्तै नि त। त्यो हो भने गलत हो, त्यसको छानबिन पनि त सरकारले गर्नु पर्यो। यो एकदमै नागरिकता एकदमै क्रिटिकल विषय छ। त्यही कुराले गरेर सधैँ मधेसी र पहाडी भन्ने एउटा चाहिँ भाव हामी बीच चाहिँ राखिरहेको छ कि यसलाई चाहिँ हटाउनु एकदमै जरुरी छ। अब ठिक छ, तपाईँको विचारमा यो जसरी चाहिँ अध्यादेश जारी गरियो त्यो ठिक छ होइन। अब के त अब थुप्रै चुनौतीहरू छ, भर्खरै हामीले पनि भन्यौँ होइन। अब के गर्नुपर्छ यो यस्ता किसिमका समस्याहरू आउन नदिनको लागि चाहिँ? यसमा सबभन्दा पहिला हेर्नुहोस्, तपाईँको एउटा त हामीले सोच परिवर्तन गर्ने अवस्था छ कि मैले देखेको के हो भने नागरिक छुट्नु हुँदैन, अनागरिक चाहिँ नागरिकता पाउनु हुँदैन, त्यही होइन मेरो र तपाईँको चासो है। यसमा एउटा ठुलो संयन्त्रले काम गर्छ। मेरो छोराको मैले अस्ति नागरिकता बनाउन सप्तरी जाँदाखेरि गाउँमा हामी त्यहाँको अलिक गण्यमान्यमै पर्छौँ, तर सरजमिन गर्नु पर्यो। 6 जना व्यक्ति आएर हो यो फलानुको छोरा हो, फलानुको नाति हो, म चिन्छु, उहाँहरूको घर यो हो भनेपछि वडा कार्यालयले त्यो सिफारिस गर्यो।
वरा कार्यालयबाट सिफारिस लिएर गइसकेपछि म 70 को सदरमुकाम राजविराजमा सिडिओ अफिसमा गएपछि करिब त्यहाँ 5 घण्टाको प्रोसेस लाइन बसेर यो कोठाबाट त्यो कोठा, त्यो कोठाबाट त्यो कोठा गएर सबै प्रोसेस पुरा गरेर अनि त्यहाँका सहायक सिडिओले मेरो नागरिकता, मेरो श्रीमतीको नागरिकता अनि मेरो छोराको नयाँ नागरिकता राखेर सबै चेक गरेर उहाँले साइन गरेर दिनुभयो। भनेपछि अनागरिकले नागरिकता पाउने त त्यहाँ सम्भावना मैले देखिनँ। यदि पाउँछ भने तपाईको गृह मन्त्रालयको संयन्त्र नै खतम छ, तपाईको कर्मचारीहरू नै भ्रष्ट छ, पैसा खाएर भारतीय अथवा अन्य मुलुकका नागरिकले नागरिकता बेचिरहेछ। यसमा त तपाईँ दोषी हुनुपर्छ, नागरिकता लिने भन्दा पनि दिने दोषी हुनुपर्छ र त्यसको म घोर विरोधी हो र त्यस्तो कर्मचारी दण्डित हुनुपर्छ र छानबिन हुनुपर्छ हरेक जिल्लामा, पुरै देशमा। मेरो चाहिँ यो चाहिँ माग हो र त्यो जबसम्म गर्नुहुन्न जहिले पनि त्यो नागरिकताको कुरा उठाएर एउटा वर्गलाई हेप्ने, एउटा वर्गलाई होच्याउने त्यो काम चाहिँ बन्द हुनुपर्छ। जबसम्म यो बन्द हुँदैन खोजेको कसैले पनि छैन। मात्रै के भनेदेखि चाहिँ शङ्काको दृष्टिकोणले हेर्नु जरुरी भएको कारणले गर्दा मात्रै त्यो गरिएको हुन सक्छ र त्यसले चाहिँ फेरि कन्सिक्वेन्स कस्तो ल्याउँछ भनेर तपाईँ हामी सबैलाई नै क्लियर छ। यदि गैर नेपालीलाई नागरिकता बाँडियो, नागरिक बनाइयो भनेदेखि मधेसको के हालत हुन्छ त्यो तपाईँलाई पनि थाहा छ। सबभन्दा बेसी पीडित हामी त्यसबाट हुन्छौँ, हामी नै हुन्छौँ, त्यो हामीलाई थाहा छ। हामी वंशज नागरिकलाई नै तपाईँले हेर्नु भने हामी वंशज नागरिक सुरक्षित छौँ यो देशमा? हाम्रो माग पुरा भएछ त? हामी ढुक्कसँग बस्न सकेका छौँ, हामी काम गर्न सकेका छौँ, हामी पढ्न सकेका छौँ, हाम्रो स्वास्थ्य अवस्था कस्तो छ? जब वंशज नागरिककै यो हाल छ भने अरूको त के कुरा? अघि हामीले पनि उठान गऱ्यौँ, नागरिकता एउटा मुद्दा, अर्को रेशम चौधरी अर्को मुद्दा। रेशम चौधरीको विषयमा तपाईँले अघि पनि केही भनिसक्नु भएको अवस्था रहेको छ। यो विषयलाई पनि राष्ट्रघाती निर्णयको रूपमा चाहिँ हेरिएको अवस्था रहेको छ। मात्रै के भने रेशम चौधरीलाई सत्ता स्वार्थको लागि केपी ओलीलाई अहिले आफ्नो बायाँतर्फ दायाँतर्फ मान्छे चाहिएको छ। त्यही कारणले गर्दाखेरि एउटा समूहलाई, जसपाको एउटा समूहलाई चाहिँ उनले चारो हाले भन्ने किसिमको बुझाइ छ। यो केही वर्गको सोचाइ मात्रै हो। राष्ट्रद्रोही, राष्ट्रघाती 17,000 जनयुद्धमा जुन मान्छे मारिए नि त्यसको जिम्मा अहिलेसम्म कसैले ल्याएछ? त्यहाँ मुद्दा चलेछ। त्यो पनि उत्पीडित एउटा सीमाङ्कृत जाति जनजातिको लागि लडिएको युद्ध थियो नि। त्यसरी नै थारूहरू पनि आफ्नो मागको लागि, आफ्नो जमिनको लागि लडेका थिए, जसमाथि दमन भयो र यति मान्छेको त्यहाँ शहादत प्राप्त भयो र आज थारूहरू त्यहाँ पीडित छ। र तपाईँले जसरी अरू आन्दोलनलाई राजनीतिक आन्दोलनको रूप र नाम दिनुभएको छ नि, त्यसरी नै थरहट आन्दोलनले पनि राजनीतिक रूपले नै समाधान गर्नुपर्छ। बाँकी केही पनि उपाय म देख्दिनँ। जनयुद्धलाई तपाईँले थारू आन्दोलनसँग जसरी चाहिँ टिकापुर घटनासँग जोडेर हेर्न मिल्छ? किन नमिल्नु? किन? दुईटै अधिकार प्राप्तिको लागि गरिएको आन्दोलन थियो। मधेस आन्दोलनदेखि लिएर थरहट आन्दोलनदेखि लिएर तपाईँको हरेक आन्दोलन जति पनि अहिलेसम्म नेपालमा भएको छ राजनीतिक आन्दोलनहरू आफ्नो अधिकारको लागि लिनको लागि लडेको थियो। अब त्यसमा भएका कमी कमजोरीहरू राज्यबाट पनि भएछ र जब जनता सडकमा आउँछ त्यहाँ त हुने नै। हाम्रै 70मा एकै दिनमा 7 जना मान्छे गोली टाउकोमा ठोकेर मारिएको छ। प्री प्लान रूपमा चाहिँ अगाडि त्यो 9 वर्षको बच्चालाई पनि नहेरिकन त्यसरी भाला खुँडा खुकुरी लिएर चाहिँ त्यो एउटा पक्षलाई मात्रै इलाबोरेट गरेर हुँदैन। सत्ताधारी अथवा तपाईँको त्यो बेलाको सुरक्षाकर्मीबाट गरिएको ज्यादतीलाई पनि इलाबोरेट गर्नुपर्छ। त्यो एउटा पक्षले मात्रै होच्याएर अथवा त्यसलाई कम आकलन गरेर चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। जहिले पनि हाम्रो देश द्वन्द्वमा फसिरहेको छ त्यसरी। अब के त तपाईँहरू पार्टी फुटाएरै भए पनि सरकारमा जाने? पार्टी फुट्दैन। किन? अब विचारधारा केही कुराहरूको त्यहाँ लडाइँ छ। अब त्यो शीर्ष स्तरमा कुरा भइरहेछ। केही व्यक्ति चित्त बुझेन भने उहाँहरू छोडेर जानुहुन्छ। तर हाम्रो माग पुरा भइरहेको अवस्थामा मलाई लाग्छ पार्टीका सबै साथीहरूले त्यो चिजलाई मनन गर्नुहुन्छ र पार्टीले फुट्न दिनुहुन्न। आत्मालाई निहालेर हेर्ने हो भने तपाईँहरूको माग जायज छ? हाम्रो लागि हाम्रो माग 100% जायज छ। माग ठुलो, मधेस ठुलो, राष्ट्र ठुलो? हाम्रो हक अधिकार माग ठुलो, राष्ट्र त आफ्नो ठाउँमा छ। हामी जस्तो राष्ट्रवादी कमै मान्छे होला। के को आधारमा? के को आधारमा भने हामी यहाँको वंशज, यहाँको धरतीपुत्र छौँ। सुरुदेखि नेपालको लागि लड्दै आएका छौँ र हाम्रो सँगसँगै हाम्रो आफ्नो वर्ग, हाम्रो आफ्नो ठाउँको अधिकारको लागि लड्दैछौँ र लडिरहनेछौँ र फुट गरेर राज्य गर्नेहरूलाई धेरै दिनसम्म राज्य गर्न दिँदैनौँ। मागभन्दा ठुलो राष्ट्र होइन? राष्ट्र त सर्वोपरि हो। राष्ट्रको त कुरै आउँदैन यहाँ। राष्ट्र छ भनेर त मागेछौँ। एउटा घरमा 5 जना छोरा छ भने त्यहाँ थिचोमिचो भयो भने त्यहाँ पनि आन्दोलन हुन्छ। तर बाउलाई कसैले छोड्दैन। राष्ट्र भनेको राष्ट्र भनेको आमा हो। आमाको लागि त जोसँग पनि हामी लड्न सक्छौँ र नेपाल आमाको लागि जस्तोसुकै बलिदान दिन सक्छौँ। त्यसमा हामीले कसैको सर्टिफिकेट चाहिँदैन, कसैको हामीलाई कुनै किसिमको त्यसमा खर्च हुँदैन।
केपी ओलीले अरू के कुरामा चाहिँ तपाईँहरूलाई सहमतिमा ल्याउने प्रयास गर्नुभयो? हाम्रो जे मेन 3टा माग छ त्यो उहाँले करिब करिब पुरा गरिसक्नु भएको रहेछ र हामी त्यही आधारमा अब शीर्ष स्तरमा कुराहरू भइरहेछ, सरकारमा जाने नजाने र पार्टीले कसरी एक ढिक्का राख्ने, किनभने यो एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको एउटा इन्क्लुसिभ एकदमै एउटा समावेशी पार्टी नेपालमा हो भने एउटा जनता समाजवादी पार्टी मात्रै हो। बाँकी सबै तपाईँले इभन एमाले हेर्नुभयो भने पोलिट ब्युरोमा एकजना पनि मधेसका मान्छे छैन, जबकि त्यहाँबाट सबभन्दा बेसी भोट लिएर आउनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ समावेशी पार्टी एउटा मात्रै जनता समाजवादी पार्टी छ। त्यही भएर पनि केही व्यक्तिहरूले बाहिरबाट भित्रबाट यसलाई कसरी हुन्छ फुटाउने र कमजोर गर्ने खेल खेलिरहेछ, जुन चाहिँ हामी चाहिँ सम्भव हुन दिँदैनौँ, जुन चाहिँ हामी सफल हुन दिँदैनौँ। राष्ट्रियताकै प्रश्नको लिएको कारणले गर्दाखेरि पनि त यो फुट अगाडि सरेको हो, फुटको चाहिँ सङ्घारमा पुगेको हो नि त। हामी त राष्ट्रियताको पक्षमा बहस गर्नै चाहँदैनौँ। हामी त अराष्ट्रिय भनेको जो चाहिँ जसले दललाई सहयोग गरेन उनीहरू होइन, यो मल्टिपार्टी सिस्टममा जसले दललाई कमजोर पारिरहन्छ, जुन शक्तिले दलहरूलाई एक ठाउँमा बस्न दिँदैन, बहुमतको सरकार 2/3 बहुमतको सरकार पनि 5 वर्ष चल्न दिँदैन, त्यस्ता व्यक्तिहरूलाई मैले अराष्ट्रिय व्यक्ति भनेको अथवा समूह भनेको। उपेन्द्र यादव, बाबुराम भट्टराईको समूह अराष्ट्रिय हो? उहाँहरू हाम्रो अध्यक्ष हो, उहाँहरू हाम्रो गण्यमान्य नेता हो, उहाँहरूको कन्ट्रिब्युसन मधेसदेखि लिएर देशमा धेरै छ, त्यही भएर उहाँहरूले हामीले त्यसरी कहिले पनि भन्न सक्दैनौँ। उहाँहरूको हात छोड्दै हुनुहुन्छ तपाईँहरू? यो हात छोड्ने नछोड्ने कुरा चाहिँ मेरो विचारमा अहिले आइसकेको अवस्था छैन, त्यसमा चाहिँ छलफल नगरेको राम्रो हुन्छ। देखिसकेको छ? देखिएको कुराहरू हुन्छ, भित्र कुराहरू फरक हुन्छ। ठाकुरले यादवलाई, यादवले ठाकुरलाई कारवाही गर्नु त्यो एउटा प्रजातान्त्रिक पार्टीमा एमालेमा पनि त भइरहेछ नि, नभएको हो र। काङ्ग्रेसमा पनि विगतमा धेरैचोटि फुटिसकेको छ। कति सजिलो छ है, आफ्नो स्वार्थ मिलेन भनेदेखि प्रजातन्त्रको नाम दिदिने। अनि यो त अब हेर्नुहोस् एउटा डेमोक्रेटिक नर्म्स नै हो नि। अब सर्टेन चिज तपाईँको मिलेन भने भोलि दाजुभाइ पनि छुट्टिएर जान्छ, त्यो त कुनै नौलो कुरा चाहिँ होइन। दाजुभाइ मन मिलेन, एथिक्स मिलेन, एजेन्डा मिलेन भने छुटिन सकिन्छ नि। पहिला पनि छुटेको हो, फेरि जुटेको हो। मधेसको लागि मधेसी दलहरूले चाहिँ के गर्यो? हामी आफ्नो एजेन्डामा अहिले पनि अडिग छौँ र पटक पटक हामीले जुन हाम्रो एउटा तागत, किनभने संसदीय व्यवस्थामा जबसम्म तपाईँ संसदमा बलियो हुनुहुन्न, जबसम्म तपाईँको उपस्थिति त्यहाँ बलियो हुँदैन, तबसम्म माग पुरा गराउन सकिँदो रहेनछ। हामी बिना संविधान जारी भयो र विश्वकै उत्कृष्ट संविधान भनेर घोषणा गरियो, दीपावली मनाइयो र मधेसमा गोली चलाइयो। आज त्यो उत्कृष्ट संविधानले तपाईँलाई निकास दिइरहेको छैन भनेपछि यो संविधान त विश्वमा उत्कृष्ट रहेनछ भन्ने त प्रश्न भयो। हरेक धाराको 2-3टा अर्थ लगाउने अवस्था आइसक्यो। कसैले यो सही भन्छ, कुनै कानुन व्यवसायले गलत भन्छ, हरेक चिजमा तपाईँ सर्वोच्च पुग्नु पर्ने अवस्था छ भनेपछि पक्कै पनि यो सर्वोत्कृष्ट विश्वकै सर्वोत्कृष्ट संविधान त होइन भने चाहिँ हामीले भनेको कुरा त प्रश्न भयो नि। यो संविधानमा हाम्रो चाहिँ थुप्रै कुराहरू अहिले चाहिँ बाँकी छ, यो त पुनर्लेखनतिर जानुपर्ने अवस्था आइसक्यो। झन् यो अहिलेको अवस्थामा आइसकेपछि यो संविधानमा धेरै कमजोरीहरू छ। हामीले भनेको कुराहरू सही हो, अब यसलाई फेरि संशोधनबाट हुन्छ, पुनर्लेखनबाट हुन्छ, त्यतापट्टि जानुपर्ने अवस्था आयो। उत्कृष्ट संविधान यो होइन भन्ने कुरा, जसरी 70 वर्षमा 7वटा संविधान यो देशमा हरेक 10 वर्षमा एभरेजको हिसाबमा फेरियो, यो संविधान पनि धेरै दिन चल्ला जस्तो त लाग्दैन अहिलेको अवस्था हेर्दाखेरि। यो अहिलेको अवस्थामा नि तपाईँहरूले यो सम्भवतः जसपाले पहिला नै यस्तो किसिमको चाहिँ निर्णय गरिदिएको भएदेखि आज यस्तो अवस्था आउँदैन भनेर पनि एउटा किसिमको चाहिँ बुझाइरहेको छ होइन। र आज तपाईँहरूको हातमा केही पनि छैन, जसपाको हातमा बल छैन। यति हुँदा हुँदै पनि तपाईँहरू गएर चाहिँ सरकारमा चाहिँ सामेल हुँदै हुनुहुन्छ भनेपछि यो के को लागि, किन चाहिँ अहिले आएर चाहिँ जानु पर्यो, कसले चाहिँ तपाईँहरूलाई खेलाइरहेको छ? यो विश्लेषण गलत हो। हेर्नुहोस्, विश्लेषण गलत हो। एउटा पार्टीको मान्यता बजेट आइसक्यो, यति बेला चाहिँ यही सरकारलाई नै लिएर, प्रधानमन्त्रीको कदमलाई नै लिएर चाहिँ सर्वोच्चमा चाहिँ मुद्दा छ, मुद्दा के हुन्छ भन्न सक्ने ठाउँ छैन भनेपछि यो चुनावको सरकार आज छ भोलि नहुन सक्छ भन्ने के को अर्थ, औचित्य के हो? सबभन्दा पहिला त हेर्नुहोस्, विश्लेषण के छ भने अहिले हामी सरकारमा गइसकेको अवस्था चाहिँ छैन। यो सरकारमा गइसकेपछिको एउटा जाने भन्ने हल्ला त अब धेरै कुराहरू हल्ला हुन्छ नि। राजनीतिक रूपमा त धेरै कुराहरू बाहिर आइरहेछ, तर कति कुरा सत्य हुन्छ, कति असत्य हुन्छ। तर जहाँसम्म हाम्रो सवाल छ, हामी मागमा अडिग छौँ, आफ्नो माग पुरा गराउन तत्पर छौँ। माग पुरा भएपछि हाम्रो माग जुन अनुसारले पुरा हुँदै गइरहेछ, हाम्रो सबै माग पुरा भएपछि बल्ल हाम्रो शीर्ष स्तरका नेताहरू पार्टीभित्र बसेर यसको लागि छलफल गर्नुहुन्छ। जाँदा जायज भयो भने जानुहुन्छ, नजाँदा जायज भयो भने जानुहुन्न। 7-8वटा मन्त्रालयको त पुरै आइसकेको छ नि फुल मन्त्रीको। यो सब बजारको हल्ला मात्रै हो। केपी ओलीमाथि विश्वास गर्ने ठाउँ छ? हामी कुनै व्यक्तिमाथि विश्वास गर्ने होइन, हामी मुद्दामाथि विश्वास गर्छौँ र हाम्रो जायज मुद्दा जसले पुरा गर्छ त्यसलाई विश्वास गर्ने अवस्था रहन्छ। कुनै बेला त तपाईँहरू बिच त एउटा एकदमै ठुलो कन्फ्रन्टेसन पनि रहेको थियो केपी ओलीबाट नै लिएर।
राजनीतिकमा होइन? त्यो अब अहिले अवस्था- आएर चाहिँ राजनीतिकमा समय परिस्थिति लाग्दैन केपी ओलीले आफ्नो स्वार्थ पुरा गर्नको लागि तपाईँहरूलाई प्रयोग गरिरहेको छ? होइन, हामी त 32वटा सम्झौता अहिलेसम्म गरिसकेको, त्यसमा प्रचण्ड पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउबा पनि हुनुहुन्थ्यो, सुशील कोइराला पनि हुनुहुन्थ्यो, गिरिजाबाबुदेखि लिएर अहिलेसम्म हाम्रो कति पटक सम्झौता भयो, एउटै सम्झौता मानिएन, एउटै माग पुरा भएन। जसले माग पुरा गर्दैछ त्योसँग हामी नजिक हुनु त नराम्रो हो र? फेरि एकपटक खेल खेलिँदैछ, फेरि एकपटक धोका दिने पो हो कि भन्ने किसिमको कता कता मनभित्र रहँदैन? त्यस्तो रहने कुरा पनि हुँदैन। माग पुरा गरिसकेपछि यदि त्यस्तो हो भने फेरि हामी लडेर आफ्नो अधिकार सुरक्षित गर्छौँ, त्यो त खुल्ला हुन्छ नि प्रजातन्त्रमा त। यति बेला नि अर्को एउटा कुराले पनि मधेसतातिरहेको छ, चुरेको विषयलाई लिएर होइन। जसरी चाहिँ बजेटमा अटाइएको छ त्यसलाई लिएर चाहिँ त्यो मधेसघाती हो, राष्ट्रघाती हो भन्ने किसिमको चाहिँ अब तपाईँहरू त्यही प्रधानमन्त्रीसँग चाहिँ हातमा हात मिलाएर अगाडि बढ्दै हुनुहुन्छ, काँधमा काँध मिलाएर अगाडि बढ्दै हुनुहुन्छ। यो कुरालाई तपाईँहरूले कसरी हेर्नु? एकदम हेर्नुहोस्, यसमा प्रश्न के हुनुपर्छ भने गलतलाई गलत भन्न सक्नुपर्छ राजनीति गर्ने व्यक्तिले, चाहे त्यो सत्ताधारी होस् या विपक्षी होस्। चुरेको कुरा पटक पटक उठिसकेको अवस्था छ। यो सरकार मात्रै होइन, योभन्दा अगाडि पनि अब हाम्रो चुरे प्रवर्धनको लागि राष्ट्रपतिकै नाममा तपाईँको चुरे संरक्षण भनेर एउटा अभियान नै चलाइएको छ। जहाँसम्म अहिलेको अवस्था जुन आएको छ यसको म चाहिँ व्यक्तिगत रूपमा यसको म विरोध गर्छु, किनभने यो चाहिँ अल्टिमेटली तपाईँको कालान्तरमा गएर मधेसलाई मरुभूमिमा परिणत गर्ने चाहिँ एउटा चाहिँ ठुलो संयन्त्र हो जस्तो मलाई लाग्छ। साजिस हो, साजिस हो। यस्तो साजिस त फेरि यही प्रधानमन्त्रीबाट भएको छ नि त, यसमा यस्तो यही सरकारबाट भएको छ नि त। विज्ञहरूको अध्यादेश मार्फत बजेट आएको छ, त्यसमाथि पनि यस्ता यस्ता ठिक छ, कुराहरू जुन गलत हो हामीले गलत भन्न सक्नुपर्छ। यसमा एउटा विज्ञहरूको समूह गठन गरेर यो कुन रूपमा गयो, किन उहाँहरूले यसरी गर्नुभयो र यसबाट दीर्घकालीन रूपमा तराईको भूमिलाई के असर गर्छ त? यदि सही हो भने यसलाई सही भनेर भनौँ, गलत हो भने गलत। तर अहिलेको अवस्थामा मैले पनि जुन मिडिया र उसबाट र एक्सपर्टहरूबाट जुन मैले सुनिरहेको छु यो चाहिँ गलत भएको चाहिँ हो, त्यसलाई म गलत भन्छु। मरुभूमिकरण गर्न लाग्यो भनेर पनि हो, भनिन्छ, विनाश हुन्छ। सही हो। कुन रूपमा कसरी अब बुझ्नुभएको छ तपाईँले? चुरेमा जुन हिसाबको तपाईँको गिट्टी बालुवा र तपाईँको पहाडको उत्खनन भइरहेछ र निकासी भइरहेछ भारततिर, यसलाई चाहिँ अलिकति गम्भीर रूपमा लिनु अवस्था छ। किनभने तपाईँको अहिले नै सिँचाइको लागि त्यहाँ पानीहरू सुकिसकेको छ, जुन रिजर्भ तपाईँको पानी भित्र जानुपर्ने त्यो जाँदैन र तपाईँको ठुल्ठुलो खाल्डोहरू बनाएर छोडिदिएको रहेछ नदीहरूमा, जसले गर्दा भुछाए तपाईँको भोलि गएर तपाईँको मधेसका जुन बन्जर जमिनहरू छ अझै बन्जर हुन्छ र बिस्तारै गएर मरुभूमिमा परिणत हुने अवस्था चाहिँ देखिन्छ। यस्तो दगा गर्नेहरूसँग पनि मिल्न सकिन्छ र? होइन, यो दगा हो कि होइन यो त यो त छर्लङ्गै छ नि होइन र? तपाईँले यसरी चाहिँ विश्लेषण गरिरहनु भएको छ। गलत चिजको गलत भनेको छौँ त हामी त सरकारमा छैनौँ त, अभी सरकार बाहिर छौँ अहिले हामी। कस्तो खेल मधेसवादी दलहरूले खेलिरहेको छ भन्ने कुराहरू पनि हो कि? त्यसरी भन्न मिल्दैन, त्यो रूपमा त्यसरी लिदिनु पनि हुँदैन। अब सरकारमा हुनसक्छ हामी गइसकेपछि यो कुरालाई सच्याउन सक्छौँ त त्यहाँ गएर, त्यो पनि त पोजिटिभली त्यसरी लिउँ, यो पनि आशा गरौँ। हुनसक्छ हाम्रो दबाबले त्यो पनि फिर्ता हुन्छ कि? केपी ओलीले तपाईँहरूलाई यति बेला चाहिँ किन आफ्नो पक्षमा पार्ने प्रयास गर्नुभयो? किनभने यो मुद्दा त तपाईँहरूको अहिलेको मुद्दा होइन, विगतदेखि नै उठाइरहनु भएको मुद्दा हो। आज आएर स्वमूल्याङ्कन त गरिया होला नि, कहिलेकाहीँ यसो सोचिया छैन? होइन, यस्तो हुन्छ कि हेर्नुहोस्, मैले तपाईँसँग मागेका कुराहरू गलत हो भने तपाईँले मान्नुहुन्न, कुनै पनि हालतमा मान्नुहुन्न, किन तपाईँले पनि भोलि जवाब दिनुपर्ने अवस्था आउँछ। तपाईँ पनि भोटबाटै चुनिएर आएको व्यक्ति हो, आज आएर चाहिँ किन भयो भन्ने कुरा पनि त छ नि त। पक्कै पनि तपाईँहरूले उठाइरहेको त अहिलेदेखि होइन नि त। अब उहाँले अहिले आएर त्यो मूल्याङ्कन गर्नुभयो, उहाँले सोच्नुभयो होला यो माग जायज रहेछ, उहाँहरूको माग पुरा गर्नुपर्छ भनेर गर्नुभयो होला। नागरिकताको विषयमा हामी धेरै बोल्दैनौँ, अथवा चाहिँ नागरिकताको विषयमा गैर नेपाली नागरिकहरूलाई चाहिँ नागरिकता दिँदैनौँ भनेर कुनै बेला भन्ने, जस्तो पाए त्यस्तो मुद्दाहरू हामी एन्टरटेनै गर्दैनौँ भनेर चाहिँ भन्ने। अब अहिले आएर जति बेला चाहिँ मेजर क्राइसिस छ, इभन सबैजनाले नै बुझेको छ कि, सबै नेपाली जनताले बुझेको बेलामा मधेसवादी एउटा खेमाले चाहिँ किन नबुझेको होला? मैले बुझ्न नसकेको यो जुन अध्यादेश छ, म त संविधानविद पनि होइन, म वकिल पनि होइन है, यसमा उहाँहरूले बेसी इलाबोरेट गर्नुहुन्छ। यो त संवैधानिक रूपमै सर्वोच्चले दिइसकेको एउटा गाइडलाइन्सको हिसाबमै आएको अध्यादेश हो। मलाई यो चाहिँ कुरा कसैले बुझाउन सकेन कि यो अध्यादेशले गैर नागरिकलाई नागरिकता कसरी दिन्छ भन्ने कुरा छ कि? लुकी चोरी चाहिँ किन ल्याउनु पर्यो त? जबकि त्यत्रो चाहिँ हाम्रो चाहिँ प्रतिनिधि सभामा संसदमा चाहिँ त्यो बहसको लागि हामीले छोडेका थियौँ, त्यति बेलामा केही डिसिजन गर्न नसक्ने। अब अहिले आएर जति बेला चाहिँ मुलुक एकदम क्रिटिकल क्राइसिसमा छ, कोरोनाको यत्रो भेरिएन्टको कारणले, अझ मधेसको कुरा गर्ने हो भनेदेखि झन् बढी चाहिँ ठुलो बनाएको छ। यस्तो बेलामा अनि त्यसपछि चोर बाटोबाट अध्यादेशको माध्यमबाट 72 घण्टा अगाडिका कुराहरू झिकेर अनि यो कसरी चाहिँ त्यसमा शङ्का? यदि तपाईँ र हामी संविधान मान्छौँ भने यो अधिकार पनि राष्ट्रपति र प्रधानमन्त्रीलाई संविधानले दिएकै हो।
अध्यादेश र विधेयकको कुराहरू जहाँसम्म छ यसलाई तपाईँले चोर बाटो भन्न मिल्दैन हो। यदि यो गलत हो भने सर्वोच्चमा मुद्दा परिसकेको अवस्थामा सम्भवतः स्वास्थ्यको विषयलाई लिएर अहिले अध्यादेश आएको भएदेखि मान्न पनि सकिन्थ्यो, किनभने अध्यादेश कस्तो कन्डिसनमा आउँछ त भन्दाखेरि जे कुरा क्रिटिकल छ, जे कुरा आजको आजै सर्ट आउट हुनुपर्ने छ त्यस्तो कुरामा सम्भवतः अध्यादेश मान्य पनि हुनेछ। तर यो त अलि कता कता शङ्काको दृष्टि उब्जिने कुरा के। नागरिकलाई नागरिक बनाउन वाला सवालमा तपाईँले उसलाई क्रिटिकल मान्नुहुन्न, जो चाहिँ वर्षौँदेखि एउटा केही बनाउन सकेका छैन, जग्गा आफ्नो नाममा लिन सकेका छैन, बिना नागरिकता यो देशमा केही हुँदैन, तपाईँले वर्षौँदेखि नागरिकलाई अनागरिक बनाएर राखिदिने अनि त्यो काम हुँदाखेरि त्यसलाई चाहिँ क्रिटिकल नाम मान्ने। क्रिटिकल कुरा त आज पनि थियो, विगतमा पनि थियो। विगतमा किन गर्न सकिएन त? अहिले गर्दिँदा के भयो त? यो बेला होइन नि त? किन छैन? जुन बेला पनि गर्न मिल्छ नि। देशको नागरिकको माग त त्यो कोरोनाको त्रास देखाएर अहिले नागरिकता लिन प्रोटोकलको हिसाबले कोही जाँदैन पनि नि, प्रोटोकल पुरा गरेरै जान्छ नि। र जसले नागरिकता पाउँछ त्यो हाम्रो नीति नियम कानुन सबै लिएरै जान्छ, न त नागरिकता पाउँदैन उसले। सिधा कुरा हो यसमा त, राज्यले बनाएको कानुन अनुसार नै नागरिकता पाउने हो, अनागरिकले पाउने कुरै हुँदैन। यसमा यत्रो टाउको दुखाइ त कुरै देख्दिनँ म त। हो कोही गलत छ भने त्यो नागरिकले पाउँदैन, जसले प्रोटोकल पुरा गर्न सक्दैन, जसले आफ्नो सबै कागजपत्र पुरा गर्न सक्दैन उसले त नागरिकता पाउने अवस्थै छैन। म त 2 महिना अगाडि 70 गएर मेरो छोराको नागरिकता बनाएर आएको छु, मलाई थाहा छ यो कुराहरू। यसमा त धेरै टाउको दुखाइको मैले त कुनै अवस्था देख्दिनँ। झापाकै 60% मान्छेले नागरिकता पाउने भए मात्र यति हो। हामीले त हेर्नु त हामी त जुम्ला र जनकपुरको संवाद चाहेको के। यस्ता कुराहरूले गर्दाखेरि झन सेपरेसनको कुरा आउँछ। म त जुम्लादेखि जनकपुर कसरी जोड्ने, राजब्याजदेखि रोल्पा कसरी जोड्ने, यो राष्ट्रलाई कसरी मजबुत पार्ने, राष्ट्रलाई यहाँ कसरी राख्ने भन्ने मान्यताको व्यक्ति हो के। र यो तालले यो अवस्थाले बाउले भन्दा अगाडि छोराले चाहिँ नागरिकता पाउँछ गलत हो नेपालमा। गलत हो, त्यो डिस्क्वालिफाई हुनुपर्छ, यदि कुरा त्यसको छानबिन हुनुपर्छ, मुद्दा हाल्नुपर्छ, त्यसलाई लगेर तपाईको त्यसको छानबिन गरेर डिस्क्वालिफाई हुनुहुन्छ, दण्डित हुनुपर्छ त्यो व्यक्ति। भन्दैछु त, नेसनल टेलिभिजनमा भन्दैछु, यो लाइभ भन्दैछु। मधेसको मुद्दालाई चाहिँ जहिले पनि हामी भारतीय चस्माबाट हेर्छौँ, त्यो चाहिँ सरासर गलत हो है। यो त एउटा कस्तो छ भने आफ्नै 2टा छोरामा एउटा छोरालाई विभेद गरिदिने होइन, ऊ अलिक कमजोर भयो कि अथवा उसले अलि जान्ने भएपछि बाउलाई पनि अलिकति गरिदिने हो कि, अब यो त बाउको गल्ती हो होइन। र राष्ट्रियता राष्ट्रको जहाँसम्म कुरा आउँछ यसमा चाहिँ आजसम्म तपाईँ इतिहासै हेर्नुभयो भने हामीबाट कहीँ दगाबाजी कहीँ पनि भएको छैन। कहीँ पनि हामीले कहीँ यो देशलाई बेच्ने काम अथवा यो देशलाई देशको नेपालमाको शिर निहुराउने काम हाम्रोबाट कहीँ पनि भएको छैन। जति नदी नालादेखि लिएर जति सन्धि सम्झौता भयो नि, यो सबै यो देशका ठुला पार्टी भनाउँदाहरू र तपाईँको सत्तामा भएका व्यक्तिहरूले गरेका हुन्। एकजना पनि मधेसका व्यक्तिहरूको त्यसमा हात छैन कि। मधेसीहरूको हात छैन, तर मधेसलाई केन्द्रमा राखेर राजनीति गर्नेहरू केहीको हात छ भनेर भनिन्छ। के लाग्छ आज मनमा यसो स्वमूल्याङ्कन गर्ने क्रममा जाँदै गर्दाखेरि तपाईँ आफै पनि मधेसको हुनुहुन्छ, के साँच्चै नै मधेसीको राजनीति गर्ने जति पनि राजनीतिक दलहरू छ, जति पनि नेतृत्व छ, उनीहरू साँच्चै नै चोखा छन्? 100मा 100 छन् उनीहरू? यहाँ व्यक्तिको कुरा आउँदैन। हेर्नुहोस्, व्यक्ति हरेक पार्टीमा गलत असल खराब हुन्छन्। सत्ताको लागि नै राजनीति गर्छन्, पैसाको लागि नै राजनीति गर्छन्। गलत व्यक्ति पदकै लागि राजनीति गर्छन् र त्यो पद पैसा सत्ताको लागि जे गर्न पनि तयार हुन्छ। मेरो दलमा पनि सुन्नुहोस्, हाम्रो दलमा पनि छ, अरू दलमा पनि छ। त पटक पटक देखिसकेका छ। कति मन्त्री भइसकेका मान्छेहरू जेल गएका होइन, भ्रष्टाचारी मुद्दामा होइन। देशको कानुनले त गर्यो त त्यो। त्यसरी नै हाम्रो दलमा पनि होला, कालान्तरमा गएर हाम्रै दलबाट पनि कोही त्यस्तो व्यक्ति निक्लेन। तर जहाँसम्म राष्ट्रघाती कुनै पनि किसिमको मुद्दा छ र राष्ट्रलाई अहित हुने काम छ, हामीबाट अहिलेसम्म भएको छैन, इतिहासमै अहिलेसम्म भएको छैन। तपाईँले देखाइदिनुहोस्, तपाईँले जे भन्नुहुन्छ म मान्न तयार। लगभग हामी समयको अन्त्यतिर आइरहेका छौँ। हामी मधेस, पहाड, हिमाल एक गर्ने कोसिस गरिरहेका छौँ। हुनुपर्छ, त्यो डेफिनेटली हुनुपर्छ। अब के गर्ने ल भन्नुहोस्। सबभन्दा पहिला त समयको अन्त्यतिर छौँ, हामी अलिकति कन्क्लुजनतिर जाउँ। यसमा कन्फ्युजन हुनु हुँदैन। राजनीतिक आफ्नो विचारधारा एउटा माग मुद्दाको लागि गर्ने चिज हो। म फरक ठाउँबाट आएको व्यक्ति हो, कोही फरक ठाउँबाट व्यक्ति आएको हुनसक्छ। सबभन्दा पहिला त राष्ट्रलाई शिरमा राख्नु पर्यो। पहिला देश, त्यसपछि मात्र अरू केही। भनेपछि सबभन्दा पहिला हामी एज अ नागरिक सोच्ने हो भने देशलाई अहित हुने काम चाहिँ कहीँ कतैबाट हुनु हुँदैन र त्यस्तो कामलाई हामीले प्रोत्साहन गर्नु हुँदैन।
यो एउटा प्रष्ट मान्यता हुनुपर्छ हामी बिचमा। चाहे तपाईँ पहाडको, हिमालको, तराईको, जहाँसुकै व्यक्ति होस्, तपाईँ चाहिँ नागरिक हो, तपाईँ चाहिँ नेपाली हो। भूभागले मात्रै हाम्रो रङ फरक, भाषा, खानपिन फरक पर्न, पहिरन फरक पर्न गएको होइन र? हामी अहिले पनि भन्छौँ 1680 किलोमिटर खुला सिमानाको हामी पहरेदार हौँ। आजसम्म कहीँ पनि हामीले 1 इन्च माटो मिच्न दिएका छैनौँ। यो इतिहास हो। त्यहाँबाट पनि हामी चाहिँ राष्ट्रलाई कसरी जोगाउनुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ। स्वार्थी राजनीति नहोस् भन्ने मात्रै कुरा। जहाँसम्म राष्ट्र र राष्ट्रियताको र हाम्रो भूमिकाको सवाल छ, जबसम्म तपाईँको चस्मा फरक हुँदैन, 2 किसिमको 2 कलरको चस्मा तपाईँले चेन्ज गर्नुहुन्न, तबसम्म हामीले देख्ने नजरमा परिवर्तन चाहिँ आउँदैन। त्यही भएर हामी सबै, मैले पहिला पनि भनिसकेँ, निवेदन गरिसकेँ हजुरलाई, हुम्लादेखि लिएर जनकपुरलाई, रोल्पादेखि लिएर राजविराजलाई कसरी जोड्ने र हामी नागरिक बीच एकता, यो देशको लागि भोलि परि आएको बेलामा मैले कसरी रगत दिने हो र तपाईँले कसरी, र दुइटैको रगत रातो हुन्छ, दुइटै नेपाल आमाको लागि दिनुपर्ने हुन्छ। त्यतापट्टि सोच्यो भने मलाई लाग्छ यो कुराहरू, यो डिफ्रेन्सेसहरू आउँदैन। मधेस केन्द्रित राजनैतिक दलहरूले भनेको सबै माग पुरा गरिदिने हो भनेदेखि त मधेसलाई त च्वाट्टै काटेर लान्छ भन्ने किसिमको चाहिँ सोच पनि डेभलप भएको छ। एकदमै गलत सोच हो त्यो। अनपढ र विश्लेषण नगर्न सक्ने व्यक्तिहरूको लागि यो कुरा चाहिँ हो, त्यो असम्भव कुरा हो। त्यो एउटा कुरा नि, अब समयको अन्त्यतिर छौँ, तपाईँ पनि युवा हुनुहुन्छ होइन, युवा र राजनीति कसरी हेर्नुहुन्छ? यो एकदम हेर्नुहोस्, तपाईँले उठाइहाल्नु भयो, एकदम गहन विषय हो अहिलेको राजनीतिकमा। खास गरेर म पनि पढे लेखेको मान्छे, राजनीतिकमा लागेको। अब समस्या के छ भने हाम्रै साथीभाइहरू जुन राजनीतिकमा इन्ट्रेस्टेड छ र देशमा राजनीतिक भित्रै छिरेर, जस्तो पशुपतिको जुन हाम्रो छेउमा बगेका बागमती छ, बागमती फोहोर भयो भनेर बागमतीलाई सफा गर्न हामी बागमती भित्रै छिर्नु पर्यो। जहाँसम्म हामीले सफा गर्न सक्यौँ। एउटा समूह, एउटा धेरै ठुलो आन्दोलन नै चलेको थियो। त्यसै अनुरूप नै राजनीतिकभित्र जबसम्म युवा, पढे लेखेका युवा, देश विदेश जानेका युवाहरू आउँदैन, राजनीतिकलाई सफा गर्न सक्दैनौँ हामी। बाहिर बसेर राजनीतिक गर्नु र गाली गर्नु एउटा फरक कुरा हो। भित्र आएर तपाईँले एउटा सानो होइन, त्यो त तपाईँमा भर पर्छ, तपाईँ त्यहाँ गएर फोहोरी हुने कि नहुने, र तपाईँ जस्तै व्यक्ति त्यहाँ चाहिँ डेभलप गर्ने, तपाईँ जस्तै समूहको त्यहाँ बाहुल्यता गर्ने। तपाईँले सानो इक्जाम्पल म दिएँ, एउटा सानो दलको हाम्रो विवेकशीलको उज्जवल थापा जो दिवंगत हुनुभयो, म उहाँलाई यहीँबाट हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। उहाँ त ठुलो नेता हुनुहुन्थेन, उहाँ ठुलो पदमा हुनुहुन्थ्यो, उहाँको दल ठुलो थिएन, तर 24 घन्टाभित्र उहाँलाई बचाउनको लागि 50 लाख रुपैयाँको जोहो भयो। हाम्रो देशकै नागरिकहरूले त्यो गर्यो। एउटा कति ठुलो इक्जाम्पल त्यो सेट गर्न सक्नुभयो उहाँले। 44 वर्षकै अल्प आयुमा उहाँले बितेर एउटा कति इक्जाम्पल त्यहाँबाट पनि नेताहरूले सिक्नुपर्ने अवस्था आउँछ। हामी युवा साथीहरूले किन राजनीतिकमा कसरी जानु, त्यहाँ त 70 वर्ष पुगेका नेताहरूका हालिमुहाली छ र उहाँहरू आफै इन्सेक्युर हुनुहुन्छ भने चाहिँ म गएर के गर्नु भन्ने कुरा पनि ठट्टा हुन्छ हाम्रो। हो पनि भनेपछि एउटा समय पुगिसकेपछि, एउटा उमेर पुगिसकेपछि जुन हामी भनौँ न वृद्ध नेताहरू हुनुहुन्छ जो चाहिँ एकदमै ठुलो एक्सपिरियन्स लिएर देश हाँकेर बस्नुभएको छ, उहाँहरूले दोस्रो पुस्तालाई हस्तान्तरण गरेर मार्गदर्शन एउटा टिम बसेर त्यसरी चलाउँदा थुप्रै देशहरूमा त्यस्तो इक्जाम्पल छ। सर्टेन एज भइसकेपछि उहाँहरू एउटा मार्गदर्शन एउटा टिम बनाउनुहुन्छ, उहाँहरूको मार्गदर्शनमै युथहरूले आफ्नो नयाँ टेक्नोलोजी, नयाँ एउटा भनौँ न एक्सपिरियन्सहरू ल्याएर देश बनाएको इतिहास त छ त। त्यही अनुरूप नै युथहरू, पढे लेखेका, राजनीतिकमा अलिकति इन्ट्रेस्ट भएका व्यक्तिहरू आयो भने पक्कै पनि 10 देखि 20 वर्षमा नेपालको राजनीतिक चाहिँ धेरै हदसम्म सुध्रिन्छ जस्तो मलाई लाग्छ। लगभग हामी समयको अन्त्यतिर छौँ। जाँदा फेरि पनि मैले चाहिँ अलिकति जसपाको कुरा चाहिँ कोट्याउन खोजेँ। कसको गल्तीको कारणले गर्दा आज जसपा यो मोडसम्म पुग्यो? अब यसमा कुनै एउटा व्यक्तिको गल्ती त ल्याउन सकिन्न। यहाँ चाहिँ अहिले विचारधारा र एउटा प्रवृत्तिको, व्यक्ति र प्रवृत्तिको कुराहरू छ भित्र, पार्टीभित्र, र मलाई जहाँसम्म लाग्छ यो छिटो नै यसको चाहिँ टुङ्गो लाग्छ र पार्टी चाहिँ सकेसम्म फुट्नु हुँदैन। र हामी डिफ्रेन्ट विचारधाराको भए पनि, अब आत्मा डिफ्रेन्ट मान्यता राखे पनि राष्ट्रको लागि चाहिँ जुन मूल्य मान्यताको लागि हामी एक ठाउँमा आएको छौँ त्यसलाई चाहिँ लत्याउनु हुँदैन। सत्ताको लोभ ठाकुरमा देखियो, यादवमा देखियो होइन, यो त कुनै एउटा व्यक्तिमा लोभ देखियो भनेर हुँदैन। यो मुद्दाको राजनीतिक हो। मुद्दा सम्बोधन भएपछि बल्ल सत्ताको कुरा आउँछ। अहिलेसम्म हामी सत्तामा गइसकेको अवस्था छैन। त्यही भएर यसमा प्रश्न के हुन्छ भने सत्तामा जाने व्यक्तिले पनि त्यो प्रश्न पारेर जान्छ, नजाने भन्नेले पनि प्रश्न पार्छ जस्तो लाग्छ मलाई। मिल्छ? मिलेकै छौँ हामी, फुटिसकेको छैन। साँच्चै हो? 100%। आशा गरौँ मधेसी मुद्दा, मधेसको चाहिँ हकहितको लागि भनेर तपाईँ एक ठाउँमा हुनुहुन्छ। सम्भवतः रहनुहोस्, हाम्रो अपेक्षा त्यही नै छ। यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राख्नु भएको सबैजनालाई लगायत तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनु भएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।